नमस्कार। जय श्री हरि, जय श्री राधे, जय श्री स्वस्थानी माता, हर हर महादेव। श्री स्वस्थानी व्रतकथा जस्तो पुस्तकमा राखिएको छ, पुरानो माघ महात्म्यले सहित भएको श्री स्वस्थानी व्रतकथा जस्ताको तस्तै वाचन गरेर हजुरहरू समक्ष हामीले राखिरहेका छौँ। हजुरहरूले पनि श्रद्धापूर्वक पूरा श्रवण गर्दै हुनुहुन्छ र आफ्नो जीवनलाई धन्य बनाइराख्नु भएको छ। सनातन धर्म ओम टिभी नेपाल परिवारमा आबद्ध भएर हजुरहरूले जतिले श्री स्वस्थानी व्रतकथा श्रवण गर्दै हुनुहुन्छ अथवा हजुरहरू नयाँ हुनुहुन्छ अथवा पहिलेदेखि नै हजुरहरू ओम टिभी नेपाल परिवारमा आबद्ध हुनुभएको छ, हजुर र हजुरको परिवारमा सदा सर्वदा राम्रो होस् र सम्पूर्ण दुःख कष्ट पीर व्यथाहरू हजुरहरूका निवारण भएर जाउन्, हामीले निरन्तर यो कामना गरिरहेका छौँ। जति पनि ओम टिभी नेपाल परिवारमा हुनुहुन्छ, जति पनि सनातन धर्म परिवारमा हुनुहुन्छ, हजुरहरू सबैलाई राम्रो होस् भनेर निरन्तर हामीले कामना गरिरहेका हुन्छौँ आफ्ना इष्ट देवी देवतासँग र गरि नै रहनेछौँ। हजुरहरू धेरैजनाले एउटा प्रश्न सोधिराख्नु भएको छ, गुनासो गरिराख्नु भएको छ। हामीले निरन्तर प्रत्येक दिन कथा श्रवण गरिरहेका छौँ। हजुरहरू कतिले त भन्नुभएको छ अगाडि अगाडिदेखि दोहोऱ्याएर तेह्रयाएर पनि बारम्बार हामीले कथा श्रवण गरिरहेका छौँ। अब कथा श्रवणको पूर्ण फल प्राप्तिका लागि के गर्ने, के गर्दाखेरि चाहिँ कथा श्रवण त गरियो तर पूरा फल प्राप्त चाहिँ कसरी गर्न सकिन्छ, हजुरहरू धेरैजनाले यो प्रश्न सोधिराख्नु भएको छ। हामीले अगाडि पनि जानकारी दिएका थियौँ, कथा श्रवणको पूर्ण फल प्राप्तिका लागि जुन होम हवन हो अन्तिममा गर्नुपर्ने हामीले गर्दै आइरहेका छौँ। अगाडि अगाडिको वर्षमा पनि सानोतिनो जस्तो हिसाबले हामीले सकेका थियौँ त्यस्तै हिसाबले गरिराखेका थियौँ। अब यसपालि पनि हजुरहरू कतिजना परदेशमा हुनुहुन्छ, कतिजना स्वदेशमै हुनुहुन्छ होला, हामीले जानकारी गराएका थियौँ। यदि काठमाडौँको आसपासमा हुनुहुन्छ, नजिकै हुनुहुन्छ भने हजुरहरू स्वयं आफू उपस्थित भएर आफूले घरबाट थोरै केही चरुहरू ल्याएर आउन सक्नुहुनेछ। हाम्रो यो सनातन धर्म ओम टिभी नेपाल परिवारको जुन कार्यालय रहेको छ, यही हामीले जहाँ वाचन गरिरहेका छौँ त्यहीँनिर होम हवन पनि हामीले गराउँछौँ। चाहे हजुरहरू उपस्थित नभए पनि हामीले गराउँदै आइरहेका हौँ। अझ अब यसपालि त हजुरहरू उपस्थित हुन सक्नुहुन्छ भने अलिकति थोरै भए पनि ठाउँ छ। अब पहिलेको वर्षमा थिएन, अब यसपालि अलिकति थोरै भए पनि ठाउँ उपलब्ध भएका कारणले गर्दा हजुरहरू आउन सक्नुहुन्छ। आउन सक्ने जति पनि हजुरहरू हुनुहुन्छ, हजुरहरू आइदिनु भयो भने र आफ्नै हातले होम हवन गराउनु भयो भने धेरै राम्रो हुन्छ। गुरुहरूबाट पनि होम हवन त हुन्छ तर अन्तिममा अलिकति थोरै भए पनि आफूले हवन गराउन सक्नुभयो, थोरै समय लिएर आएर भने धेरै हजुरहरूले कथा श्रवण गरेको पुण्य फल पनि प्राप्त गर्न सक्नुहुनेछ। अथवा हजुरहरू परदेशमा हुनुहुन्छ, सक्नु भएन भने पनि हजुरहरूले आउन सक्नु भएन, स्वदेशमै भएर पनि अथवा परदेशमै भएर पनि भने नाम टिपाइदिन सक्नुहुन्छ, आफ्नो नाम र गोत्र टिपाइदिन सक्नुहुन्छ। यसो भयो भने हामीले सबैको नाम गोत्रहरू उच्चारण गरेर होम हवन गराइदिनेछौँ, जसले गर्दा हजुरहरूलाई अथाह पुण्य पनि प्राप्ति हुन्छ र भगवानको कृपा आशीर्वादले घर परिवारमा शुभ फापे सुख शान्ति पनि प्राप्ति हुन्छ, हजुरहरूलाई सफलता पनि प्राप्ति हुँदै जानेछ। हामीले हजुरहरूले जुन यो जिज्ञासा राख्नु भएको थियो त्यही जिज्ञासा राखे अनुसार नै, प्रश्न राखे अनुसार नै यो उत्तर दिने प्रयास गरेका छौँ ताकि हजुरहरूलाई पनि सहज होस् भनेर। अथवा हजुरहरूले धेरैजनाले कथा श्रवणको पुण्य फल प्राप्ति होस् भन्नका लागि सेवा दक्षिणाहरू पनि धेरैले पठाउनु भएको छ। अझै कतिजना हजुरहरू झुकिराख्नु भएको छ, परदेशमा छौँ हामी, केमा पठाउने होला, कसो गर्ने होला भनेर हजुरहरू झुकिराख्नु भएको छ। पुरपरारै हामीले कथा गरेका थियौँ, गणेश पुराणबाट धेरैजनाले एकाउन्ट नम्बर राख्नु भएको रहेछ, त्यहीबाट हजुरहरूले सेवा दक्षिणा पठाइराख्नु भएको छ। हजुरहरू जतिजनाले एकाउन्ट नम्बर पाउनु भएको छैन हामीले तल डिस्क्रिप्सनमा राखिदिनेछौँ। हजुरहरूले आफूले हेर्न आएन भने आफ्नो नानी बाबुहरूलाई यहाँ मुनिपट्टि डिस्क्रिप्सनमा राखिदिनु भएको छ अरे गुरुले, कहाँनिर छ भनेर हेर्न लगाउन पनि सक्नुहुनेछ। आफूले आयो भने आफूले हेर्न पनि सक्नुहुनेछ, त्यहाँबाट हजुरहरूले टिप्न सक्नुहुनेछ र त्यसैमा आफूले केही सकेको सेवा दक्षिणा पठाएर पुण्य फल पनि प्राप्त गर्न सक्नुहुनेछ। किनभने यो सौभाग्य, यो अवसर तपाईँ हामीलाई अहिले कति सजिलो छ, कति चाहिँ मजाको माध्यम छ
र हामीले पनि यसरी कथा श्रवण गराउन पाएका छौँ र आफ्नो धर्मको प्रचार तपाईँ हामी सबैले गर्नुपर्दछ। यो उद्देश्य हो, ताकि आफ्नो स्वार्थका लागि मात्रै होइन परमार्थका लागि हो नि त यो गर्ने भनेको। हामीले 1-2 रुपियाँ कसैलाई दान गर्दाखेरि पनि हामीलाई नै पुण्य प्राप्ति हुने हो। कसैले न हाम्रो पुण्य खोसेर लान्छ न केही हुन्छ र हामीले पनि प्राप्त गरेको दानलाई सही सदुपयोग गर्न पर्दछ, नभए त्यो खेर जान्छ। त्यसले दान दिने व्यक्ति पनि सही हुनुपर्छ र लिने व्यक्ति पनि सही हुन पर्दछ र सही ठाउँमा दान पुग्नु पर्दछ। यो तपाईँ हाम्रो सबैको उद्देश्य रहन्छ र आफ्नो धर्मको प्रचारका लागि हजुरहरूले धेरैभन्दा धेरै भिडियोलाई सेयर गरिदिनु भएको छ, हामीले देखिरहेका छौँ र हाम्रो हातलाई पनि पवित्र गराइरहेका छौँ। हाम्रो यही त हो नि। हेर्नुहोस्, हामीले आफ्नो धर्मको प्रचार गरेनौँ भने कसले गर्छ? हामीले आफूले यसरी सकेका छौँ, हजुरहरूले आफूले सकेको तरिकाले गर्नुहोला, यो त हो नि। हेर्नुहोस्, अन्य धर्ममा कति प्रचारबाजी हुन्छ, तर हामी चाहिँ खुम्चिएर बसेका छौँ। हामीमा यो सोच छ कि कसैले केही भन्छ कि अथवा कसैले के गरिदिन्छ कि त्यसका फाइदाका लागि, त्यसका चाहिँ कुफाइदाका लागि हामीले यो हेर्छौँ। त्यसैले आफू राम्रो हौँ, आफूभित्र राम्रो चाहिँ भाव आओस् न, त्यस पछाडि त अरूले जेसुकै भनोस् कि जसोसुकै गरोस् कि आफूले आफ्नो धर्मको प्रचार गर्ने हो। भगवान्ले हामीलाई यही कार्यका लागि पठाउनु भयो, तर हामीले आफ्नो स्वार्थका लागि मात्रै लागि पर्यौँ। यसरी हुँदैन। हजुरहरूले लाइक गरिदिएर कमेन्ट गरिदिएर पनि हौसला प्रदान गरिदिनु भएको छ। धेरैभन्दा धेरै हजुरहरूले भिडियोको सेयर गरिदिन सक्नुहुन्छ। यो हो हाम्रा लागि सबैभन्दा ठुलो पुण्यको कार्य भनेको। र मैले बारम्बार भनेको छु, हजुरहरूलाई यहाँ उपस्थित हुन असम्भव भयो भने आफ्नो नाम र गोत्र टिपाइदिनु होला। यहाँ तल व्हाट्सएप नम्बर राखिएको छ, तल हजुरहरूले हेर्नु होला व्हाट्सएप नम्बर। त्यसमा व्हाट्सएप नम्बर छ, त्यसैमा डाइरेक्ट कल पनि लाग्छ। अनि हजुरहरूले सामाजिक सञ्जालमा जस्तै फेसबुकतिर जोडिन चाहनुहुन्छ भने टिकाराम पौडेल भनेर फेसबुक छ, त्यहाँनिर जोडिन सक्नुहुन्छ, अथवा टिका पौडेल भनेको पेज छ, त्यहाँनिर हजुरहरू जोडिएर पनि आफूले चाहिँ नामहरू टिपाउन सक्नुहुन्छ। फोन कोही बेला नउठ्न सक्छ, कोही बेला नलाग्न सक्छ, कोही बेला मेसेज रिप्लाई नदिन सकिन्छ। त्यसैले फेसबुकमा हजुरहरू एड हुनुभयो भने कुनै न कुनै समयमा त त्यहाँ त हेरिहालिन्छ। त्यो भइसकेपछि हजुरहरू छुट्नु पनि हुन्न। यो छोटो जानकारी पनि हजुरहरूले लिन चाहनु भएको थियो कि परदेशमा हुनेहरूले के गर्ने होला, स्वदेशमा हुनेहरूले के गर्ने होला। कथा त सुनेका छौँ, तर कसो गर्ने होला, कथा मात्र श्रवण गर्नुहोस् भनेर गुरुले भन्नुभएको थियो पहिले। हामीले कथा त श्रवण गरिराखेका छौँ, तर अब अन्तिममा चाहिँ के गर्ने होला भन्ने हजुरहरूमा यो भाव, यो जुन जिज्ञासा, यो जुन प्रश्न छ, यो प्रश्न, यो अन्योलताको निवारण मैले हजुरहरूलाई गरिदिएको छु। अब अन्य भागमा पनि म जानकारी त दिनेछु। हजुरहरूले जसरी भए पनि आफूले पुण्य प्राप्तिका लागि गर्नुपर्ने कर्महरू गर्नुहोला। आउनुहोस्, सर्वप्रथम हामीले ध्यान गरौँ अनि कथा श्रवण पुरा हजुरहरूले गर्नुहोला। अन्तिमको पुष्पाञ्जली सहित हजुरहरूले पुरा कथा श्रवण गर्नुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्।
नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। ओम श्री गणेशाय नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। अन्तिममा जयकारा हजुरहरूले लगाउनु पर्ने हुन्छ। कथा श्रवण गरिसकेपछि अनि कथा श्रवण गर्नुभन्दा अगाडि पनि जयकारा लगाउँदा धेरै राम्रो हुन्छ। हामीमा भएका नेगेटिभ ऊर्जाहरू हटेर जान्छ। त्यसैले आफूले मनमा नै जयकारा लगाउन सक्नुहुन्छ अथवा जय भन्न सक्नुहुन्छ। लेख्न आउनेले कमेन्ट बक्समा पनि लेख्न सक्नुहुनेछ। श्री स्वस्थानी माताको जय। र अर्को पनि एउटा कुरा भनिहालौँ, हजुरहरूले 18 महापुराण 18 उपपुराण पनि श्रवण गरिराख्नु भएको छ होला कतिजनाले धर्ममार्ग युट्युब च्यानलमा। हामीले मत्स्य महापुराण कथा हजुरहरूलाई श्रवण गराइसकेका छौँ र जुन मत्स्य महापुराणको जुन अन्तिमको जुन होम हवन पनि रहेको छ त्यो पनि हामीले 12 गते नै गर्नेछौँ। हजुरहरूले त्यसका लागि पनि नाम टिपाउन सक्नुहुनेछ। दुईटै एकैचोटि हामीले गुरुहरू राखेर होम हवन गराउनेछौँ। मत्स्य महापुराणको पनि अब अगाडिको त हामीले थोरै तरिकाले होम हवन गराइराखेका छौँ। 18 महापुराण 18 उपपुराण धर्ममार्ग युट्युब च्यानलबाट हजुरहरूले जतिले श्रवण गर्दै हुनुहुन्छ हजुरहरूले पनि पुण्यफल पुरा प्राप्त गर्नु नै हुनेछ। आउनुहोस् अब स्वस्थानी व्रतकथातर्फ अगाडि बढौँ। अथ 29 अध्यायः। तब अगस्त्य मुनिले विनय पूर्वक फेरि स्कन्द कुमारलाई सोध्नुभयो, हे स्कन्द कुमार, तपाईका मुखारविन्दबाट सृष्टिको सारा क्रम र भगवान श्रीहरि विष्णुका छलले श्री महादेवजीसित विवाह भएकी दक्ष प्रजापतिकी छोरी उमाको पवित्र चरित्र तथा दक्ष प्रजापतिकै यज्ञ कुण्डमा हामफाली प्राण त्यागेर पछि हिमालय की पुत्री भई जन्म लिएकी पार्वतीले स्वर्गमा श्री स्वस्थानी भगवतीको व्रत पूजा गरेर फेरि भगवान शिवजीलाई नै पति पाएकी अनि पार्वतीकै आज्ञाले पाताल पुगेर अश्वत्थामा ऋषिले प्रचार गरेको श्री स्वस्थानी देवीको व्रत पूजाका प्रभावले ती दुखिनी नागिनीहरू आफ्नो मनोरथ पूरा भई असंख्य सम्पत्ति पाई रमाएको तथा पार्वतीकै आज्ञाले मर्त्य मण्डलमा आई सप्त ऋषिहरूले ती अत्यन्त दुखिनी गोमा नामकी ब्राह्मणीलाई श्री स्वस्थानी देवीको व्रत पूजा गराई लावण्य देश अर्थात लुम्बिनी राज्य की राजमाता बनाएको एवं श्री स्वस्थानीको निन्दा गर्दा चन्द्रावतीले पाउनासम्म दुःख पाएको र अप्सराहरूको आज्ञाले यथाशक्ति श्रद्धा भक्तिका साथ श्री स्वस्थानीको व्रत पूजा गरेरै त्यस पूजाका प्रभावले उनलाई आफ्ना पतिका साथ मिलाएको कथा श्रद्धा सहित सावधान भएर मैले सुनिसके। अब गोमा ब्राह्मणीका बाद मर्त्य मण्डलमा अरू कसले श्री स्वस्थानी देवीको व्रत पूजा गरेर के कस्तो कस्तो फल पाए यस बारेमा पनि 2-3 वटा कथा अरू सुन्न चाहन्छु। त्यस्ता जन पनि कोही छन् भने कृपा गरेर तिनको बारेमा बताई बक्सियोस् भन्दा स्कन्द कुमार आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, गोमाका बाद चित्रवन नामको विचित्रको नगरमा बस्ने धर्मपरायणा बाल विधवा सुलोचना नामकी नारीले ब्रह्माको गण्डस्थ थलबाट अर्थात हिमालयबाट निस्की पहाड गिरी गौहरा कन्दराहरू हुँदै गंगासित मिल्न दक्षिणतिर हानिँदै बगेकी गण्डकी यानी शाली नदी तथा महिषासुरलाई उसको गर्दनमा समातेर लात गोद्दा पृथ्वीमा भुवाङ परेर निस्केकी देवकी अर्थात देवकी नदी अनि यज्ञ कुण्डमा हामफाली उमाले प्राण त्यागेको सुन्दा दक्ष प्रजापतिका उपर एकाएक उठेको महाक्रोधको झोकामा श्री महादेवले आफ्नो त्रिशूल पृथ्वीमा ग्वाम गोप्ता पाल परी पृथ्वी भित्रबाट निस्केकी त्रिशूली नदी सबै आफ्नो बाटो हुँदै बग्दै आएर एकै ठाउँ मिलेको त्रिवेणी अर्थात 3
आठे चुल्ठो जस्तो बनेको र पवित्रै पवित्र पानी मिलेर अति पवित्र भएको त्यो तीन नदीको दोभान त नारायणको असाध्यै प्रिय स्थल बनेकोले नारायण भगवानले नै सबभन्दा पहिले आफैले त्यस सङ्गममा नुहाई त्यहाँ माघ भरि मकर स्नान गर्नेलाई मरेपछि सरासर वैकुण्ठ पुर्याउने आफ्नो नारायणी शक्ति उही घुसाएकोले त्यहीदेखि संयुक्त रूपमा नारायणी नदी नाम पाएको ठाउँ देवघाट यानि देवघाट अर्थात् सामान्य मनुष्यले मकर राशिभरि सूर्य रहेको दिनमा प्रयागको त्रिवेणीमा त्रिकाल स्नान गरेर स्वर्गको बास पाए झैं देवताहरूले वैकुण्ठको बास प्राप्तिका लागि मकरभरि नित्यै नुहाउने गरेको अनि अप्सराहरूले पनि पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म नित्य आई नुहाउने गरेको त्यस्तो देवघाटको छेउमा अथवा छेउछाउमै कुटी बनाई धुनी जगाई योगिनीको रूपमा बसी पद्मासन कसी अघि ध्रुवले चाहिँ ओम नमो भगवते वासुदेवाय यो मन्त्र निरन्तर जप गर्दै सूर्यको तेजमा मात्रै मन टक्क अड्याए दुस्तर्क दुश्चिन्ता दुस्तृष्णा दुर्व्यवहार बेफ्वाकका गफडा सारा त्यागी 12 महिना त्यस त्रिवेणीमा त्रिकालै नुहाई प्रत्येक वर्षको पौष शुक्ल पूर्णिमादेखि विधिपूर्वक माघ शुक्ल पूर्णिमासम्म उहिले गोमाले जस्तै गरी नियमपूर्वक व्रतमा रही माघ शुक्ल पूर्णिमाका दिन श्री स्वस्थानीको विधिपूर्वक पूजा गरी 60 वर्षमा 60 वटा श्री स्वस्थानीको व्रत पूजा र त्यसै त्रिवेणीमा 60 वटा नै माघ स्नान गरेकी पुण्यका प्रभावले ती योगिनी परलोक गएपछि जस्ती भइन त्यो रोचक कथा कल्प र चौगाडीको बयान सहित अब म तिमीलाई सुनाउँछु। तिमी ध्यानपूर्वक चित्त लाएर कति पनि अन्य मनस्क नभई लौ सुन। हे अगस्त्य मुनि, पूर्व जन्म हुन्छ भन्ने कुरामा पूर्ण विश्वास नभइकन धर्म कर्म गर्नमा सही श्रद्धा रहँदैन। तसर्थ तिमी पहिले पुनर्जन्म हुने कारणहरू सुन। सत्व गुण, रजो गुण, तमो गुण मिलेका सूर्यका किरण रहने आकाशमा सत्व गुण प्रधान रहेको समयलाई सत्ययुग अनि रजो गुण प्रधान रहेको समयलाई त्रेतायुग तथा रज र तम मिलेर प्रधान रहेको समयलाई द्वापर युग र तमो गुण मात्र प्रधान रहेको समयलाई कलियुग भनिन्छ। सत्व भनेको असल हो, रज भनेको उद्दण्ड हो र कली भनेको महालण्ठ हो। उक्त चारै युगको समूहलाई चौघडी भन्दछन्। यस्ता 72 चौघडीको आधा कल्प या ब्रह्माको 1 दिन हुन्छ अनि त्यति नै समय ब्रह्माको रात पनि हुन्छ। यी दुवैलाई मिलाउँदा 1 कल्प हुन्छ। त्यो आधा कल्पमा 1 अङ्कका सामु 19 वटा शून्य क्रमैले तेर्सोतिर लेख्दा त्यो 1 को स्थानीय मान जति हुन्छ त्यति वर्षको हुन्छ। यी 72 वटा कलियुगमा तत्कालीन ब्राह्मणहरूले आफ्ना पुर्खा आर्यवर्तका ब्राह्मण वर्गले आफ्नै सन्तानहरूले मात्र सिद्ध गर्न सक्ने गरी थाती छोडेर गएको ब्रह्माण्ड विजय योग शक्तिको साधना गर्न बिलासिएर च्यात्तै छोडिदिन्छन् र तिनीहरूको जे चितायो त्यही गर्न सक्ने शक्ति बिलाएपछि पहिलेका 3 युगसम्म योग बलले चुमुर्क्याइएका दानवहरूले सूर्य अस्ताएपछि राक्षसी शक्ति बढ्ने अन्धकार रातको पालो आए झै मौका पाएर आफ्नो दानवी भौतिक शक्तिको विकासको लागि भूमिभित्रबाट निकालिएका गो रूपधारी पृथ्वी माताका हाड रूपी फलाम कोइलाहरू अनि कलेजा फोक्सा रूपी अरू खनिज पदार्थहरू तथा बोसो रूप खनिज तेलहरू एवं सास रूपी भापहरू निकालिएर खोक्री मरणासन्न भएर नारायण नारायण भन्दै आर्त स्वरले पुकार्न थालेकी पृथ्वीलाई देखि नारायण भगवानले त्यति नै समयका लागि पृथ्वीलाई आफ्नो प्रलय यानी डुबाउने शक्तिको प्रयोग गरी समुद्रले ढाकिदिनुहुन्छ। त्यस प्रलय कालमा पनि तातो न तातो सूर्य र चिसो न चिसो समुद्र यी दुवै नै निराधार आकाशमा आफ्ना ठाउँमा झुन्डिएकै रहन्छन्। तिनै दुई सूर्य समुद्र नै पुरुष अर्थात भाले र प्रकृति यानी पोथी हुनाले यिनको सृष्टि कहिले भयो, कसरी भयो र यिनको विनाश कहिले हुन्छ, कसरी हुन्छ भन्ने निधो अझसम्म कसैले पनि निर्क्योल गर्न सकेका छैनन्।
त्यसै ढाकिएको प्रलय कालको मौकामा नै प्राणीका काटिएका ठाउँमा घाउ पलाए झैं पृथ्वी माताका सबै अङ्ग प्रत्यङ्गहरू पलाएर तयार भइसक्छन्। अनि विष्णुकै शक्ति वराह प्रभुले आफ्नो वराह शक्ति अर्थात् वार भनेको पानीलाई आ माने आ समन्तात चारैतिर ह भनेको हटाउने शक्ति प्रयोग गरी प्रत्येक वर्ष माघे संक्रान्तिको 7 दिन पहिलेदेखि 7 दिन पछिसम्म गंगा सागरमा रहेको कपिल मुनिको आश्रम माथिको त्यो डुबाएर रहेको समुद्रको पानीलाई चारैतिर हटाएर त्यस आश्रमलाई उदङ्ग्याए झैं नै पूरा समुद्रको 4 भागको 1 भाग जतिमा रहेको 7 द्वीपमाथिको पानी हटाइदिनुहुन्छ। त्यसै नडुबेको र डुबेर नउदाङ्गाए सम्मको समयलाई एक कल्प भनिन्छ। हे अगस्त्य मुनि, यस्ता कल्प कति बिते कति भनेर अथवा गनेर साध्य छैन। प्रलय हुनुभन्दा पहिलेका चौघडीहरूमा पनि वर्तमान चौघडीमा पनि कतिपय राक्षस वा दानवहरूले अथवा राक्षसी बुद्धि हुनेहरूले शिवको या ब्रह्माको आराधना तपस्या गरेर उनलाई प्रसन्न पारी पाएका वर प्रसादले उम्तिएर पाप फैलाई गठ बाँधी सज्जन धर्मात्माहरूलाई पिर्नासम्म पिरे भने बीच बीचमा पनि भगवान श्री हरि विष्णुले आफ्नो शक्तिद्वारा इच्छा अनुसारको अवतार लिएर ती सारा दुष्टहरूलाई मारी सज्जन धर्मात्माहरूको र धर्मको रक्षा पनि गर्नुहुन्छ। त्यसरी प्रलय काल हुँदा पृथ्वी डुबेको अवस्थामा पृथ्वीका चर अचर स्थल चर र नवचर प्राणीहरू स्वातै डुबेर मर्दछन् र तिनका प्रेतात्माहरू वा प्रेत रूपहरू आफ्नो गुण रूप आकार प्रकार धर्म कर्म पाप पुण्य बोकेर दूरदर्शनका पात्रहरू वायुमा स्थित बिजुलीमा विचरण गरे झैं आफ्नो वंशका साथ मिलेर सूर्यलोकमा अर्थात् सूर्यका असंख्य किरणहरूमा नै फलभित्र उसको स्वाद गुण पौष्टिक तत्व नदेखिने गरी रहे झैं रहेका हुन्छन्। ती पार्थिव वस्तुको पानीबाट बनेको देखिने हिस्सा काठ पात शरीर जीव चाहिँ पानीमै सर्दछन्। नदेखिने तत्वहरू जति आकाशमा उड्छन् र सूर्यका बिजुलीमा अनि फ्लापीमा अक्षरहरू झैं थन्कन्छन्। फेरि पछि कालान्तरमा डुबेको स्थल देखिएपछि पुरुष सूर्य र प्रकृति यानी पानीबाटै बनेको पृथ्वीको मेल मिलापको तारतम्यबाट उनै पहिलेकै सृष्टि दोहोरिरहन्छन् र दोहोरिरहन्छन्। आमाको शरीरका सामानहरूले बनेको देहका वस्तुहरू देखिन्छन् र त्यसै देहलाई आधार मानेर रहेका बाबुका गुणहरू देखिँदैनन्। अर्थात शरीरमा नदेखिने जति बुद्धि आदि गुणहरू बाबु सूर्यका हुन्। एकै आमा बाबुका सन्तान र एकैचोटि एकै ठाउँमा जन्मेका दुई बालक पनि भिन्न भिन्न स्वभावका भिन्न भिन्न आकारका, कोही सपुत त कोही कपुत, कुनै पापी त कुनै धर्मात्मा भएका चाहिँ पूर्व जन्ममा जस्तो कर्म गरेर आफ्नो कर्मका साथै सूर्य लोकमा यानी सूर्यका असंख्य किरण रूपी लोकमा किरणकै स्वरूपमा मिलेर रहेको थियो। त्यही किरणले नै बाबु बन्नेको शरीरमा वायु चढे झैं चढी उसको शरीरको तातोमा मिली उसलाई असिन पसिन पारी तताई आमाको रगतलाई आमा बाबुकै आकारमा जमाउने जोरनका साथै भ्रूणको विकास गरी सञ्चालन गर्नका लागि स्वा स्वा गर्दै पलस्त परेकी आमाको गर्भमा आत्मा नामको बिजुलीको रूपमा आफूमा सञ्चित रहेका उसका पूर्व जन्मका संस्कार र सौर बिजुलीमै रहेका काम क्रोधादि अदृश्य गुणहरू साथै प्रवेश गर्छन् अनि त्यसमा रहेको स्वसिद्ध शक्तिले आमाको गर्भको विकृत रगतलाई आमा बाबुकै आकारमा जमाउने, सञ्चालन गर्ने, बढाउने, हुर्काउने, बुढ्याउने, रमाउने र जहाँबाट आएको हो उही पुर्याउने काम गर्छ। याद राखे कि बाबुमा चढेको त्यो किरणवासी धर्मात्मा भए पर सरेको 7 रातसम्मको रगतमा अडिँदैन। 8वां रातदेखिको रगतमा पापीहरू अडिँदैनन्। 14वां रातमा केवल महापुरुष मात्र अडिन्छन्। 15वां 16वां रातमा चाहिँ पुण्यात्माहरू मात्र अडिन्छन्। 17वां देखि कोही पनि अडिन्नन्। पहिलो, दोस्रो, तेस्रो रातमा कोडीहरू मात्र अडिन्छन्। 4औं देखि 16औं रातसम्ममा पनि बिजोरामा छोरी र जोरामा छोरा मात्र अडिन्छन्।
तिनमा पनि ग्रहण आदिमा, श्राद्धको दिनमा, एक छाकीको दिनमा, मूल नक्षत्रमा, मघान्तमा अनि यस्तै प्रकारले रेवतीमा, अष्टमीमा, चतुर्दशीमा, जन्मदिनमा, औँसी पूर्णिमा रहेको गर्भमा अलक्षिणाः अडिन्छन्। 7 रातसम्म पापी मात्र अडिने, पापी रगत शरीरमा रहने हुनाले त्यतिखेर ती पितृ कार्यका लागि चोखिँदैनन्। प्राय 90% गर्भ यसै 7 रात भित्रै रहेका हुन्छन्। तसर्थ जहाँबाट आएको हो त्यहाँ फर्कनलाई यहाँ कस्तो कस्तो कर्म गर्नुपर्छ। पहिलेको सञ्चित अभ्यासले त्यस्तै त्यस्तै कर्म गर्छ र त्यस्तै कर्म गर्न उरमाउँछ र गर्छ पनि। यसैको नाउँ स्वभाव हो। यसैको नाउँलाई के भनिन्छ? स्वभाव भनिन्छ। त्यसैले भिन्न भिन्न किरण लोकबाट आएका उही जातका पनि भिन्न भिन्न प्राणी वा मनुष्यको भिन्न भिन्न स्वभाव यस प्राणी जगतमा भएको हो। तसर्थ त्यो प्राणी जबसम्म विष्णुको कृपा पात्र हुँदैन तबसम्म त्यसै भुमरीमा चक्कर लगाइरहन्छ। यसैलाई शिशुमार चक्र अर्थात् जुन जन्मनु र मर्नुको फेरो भनेर भनिन्छ। पुराणमा जति देवता र जति लोक छन् ती सबै त्यो शक्ति हुने सूर्यका विभिन्न किरणकै नाम हुन् भनी वेदमा बताइएको छ। अर्थात् वेदका तिनै कुरालाई पुराणमा प्रस्ट्याइएको हो। हामी प्राणीहरू केवल सूर्यको प्रकाशलाई मात्र देख्दछौँ र तीद्वारा प्रकाशित वस्तुलाई जान्दछौँ मात्र। प्रकाश नपरेको वस्तुलाई देख्दैनौँ। प्रकाशलाई अन्धकारले छेक्दैन। निष्पट्ट अन्धकारमा आफ्ना सामुको आफ्नो हातलाई पनि हामी देख्दैनौँ, तर धेरै टाढा बालिएको आगोलाई देख्दछौँ। त्यसकारण सूर्यका किरणहरूमा भएका शक्तिहरूलाई जान्नु नै के हो? ज्ञान हो। यस्तो यो ज्ञान प्राप्त गर्नका लागि जसरी युवतीको युवकमा र युवकको युवतीमा उनको भित्री अन्तःकरणमा निरन्तर तन मनस्कता रहन्छ, त्यस्तै तन मनस्कता आकाशभरि ढाकी रहेको सूर्यको तेजमा 12 वर्ष रहिरह्यो भने त्यो तेज हृदयभित्रै झल्कन्छ र सकल ज्ञान पनि प्राप्त हुन्छ। यस्तो जनलाई ज्ञानी भन्दछन्। ज्ञानीलाई पापले छुँदैन, शिशुमार चक्रको फेरो रहँदैन। यसैलाई विष्णुको कृपा पनि भनिन्छ। हे अगस्त्य मुनि, उता पृथ्वी डुबेको बेलामा जलचर चाहिँ असंख्य बढेर समुद्रमा अटाई नअटाई हुन्छन्। अघि अघि पृथ्वीले खोक्रिएको अवस्थामा विष्णुलाई आर्त पुकार गरे झै अब समुद्रले जल चरको भार थाम्न सकिन प्रभो भन्दै आर्त पुकार गर्न थाल्छन्। अनि विष्णुले आफ्नो वराह शक्ति प्रयोग गरी पृथ्वीमाथिको पानी हटाइदिएपछि त्यहाँ थुप्रिएका जलचरहरू त्यही मरिसडी कुहिएर त्यसमा बडे बडे किरा पर्दछन्। त्यही सडानलाई नै क्षीर समुद्र साई विष्णुको अर्थात् समुद्रको जलमा रहने शक्तिको कानेगुजी भनिन्छ। र त्यही देव्रे कानको यानि उत्तरी गोलार्धको कानेगुजीबाट उब्जेको बडे माको किरालाई मधु दानवर अनि दाहिने कानको अर्थात् दक्षिणी गोलार्धको कानेगुजीबाट उब्जेको यामानको किरालाई कैटभ दानव भन्दछन्। विष्णुकै नाभि कमल यानि सृष्टिको केन्द्रस्थल नाइटोबाट उम्रेको अर्थात् समुद्रैको लेदो छिपछिपे पानीबाट उब्जेको पृथ्वी जल तेज वायु आकाश रूप नालको माथि खिलेको कमल पुष्प अर्थात् ती पञ्चमहाभूतको सामूहिक शक्ति मिली आकाशमै प्रकट भएको ब्रह्म नामको ब्रह्मा कहिने चैतन्य शक्तिलाई र त्यसको उद्भव स्थानलाई भताभुङ्ग पारी पृथ्वीलाई दबदबे पानीमै डुबाई राखी त्यहाँ दानव देश बनाउलान्। जस्ता ती प्रबल दानव किरालाई हटाउन ब्रह्माका स्तुतिले प्रसन्न भएकी योग मायाले ध्यान गरी जगाइएका अर्थात् शरीर धारण गराइएका स्वयं विष्णु शक्तिलाई नै 5000 वर्ष लाग्यो र पनि नसकिएर विष्णु हैरान भई बसेको बेलामा ती किराहरू चम्कँदै सोरिएर आफ्नो नगिच आयु उफ्रदै उदुम मचाउँदै ए पाजी के नाप्न सक्छस् नाप भन्दा विष्णुले बाचा बनाई तिमीहरूलाई मारेर पृथ्वीलाई सफा पार्न सकौं भन्दा ती किराहरूले जलमाता हामीलाई मार्न त सक्दैनस्। थलमा हाम्रो शक्ति कमजोर हुने हुनाले पहिले पृथ्वीको पानी सुका अनि मात्र मार्न सक्लास भन्दा इन्द्रलाई 12 वर्ष पानी नपार्ने आज्ञा दिई त्यहाँको पानी सुकाई अनि
मात्र आफ्ना दुवै काखमा अर्थात् उत्तरी गोलार्धकालाई र दक्षिणी गोलार्धकालाई बायाँ र दायाँपट्टि नगिचै राखी ती सारा किरालाई आफ्नो चक्र चलाई मारी ब्रह्मालाई डुब्नुबाट जोगाउनु भयो र तिनै मरेर सडेका जलजन्तुका हाड खोडाका थुप्रोले पहिलेका दर्के पानीले र पहिरोले थेप्चिएका पहाडहरू चुलिए, भूमि मिलिलियो। फेरि ब्रह्मशक्तिले अघि सूर्यमा गइरहेका वंशहरू आफ्ना गुण स्वभाव आकार प्रकार लिएर सूर्यका प्रत्यावर्तन शक्तिले पृथ्वीमा फर्कन थाले। यसरी अचरहरू आइसकेपछि भ्यागुतोले पानी, घोडाले पानी, मान्छेले जल थल दुवैमा सास फेर्न र अडिन सके झैं पृथ्वीमा अडिन सक्ने मत्स्यकै नामले पुकारिने जल मानुषको रूपमा पैदा भएर मानिसहरू र अरू अरू प्राणी पनि समुद्रकै प्राणीमा जन्म लिएर मात्स्य न्यायबाट बस्न पृथ्वीमा आई निर्धक्कसँग रहन थाले र पानीमै जस्तो मैथुनी सृष्टि चलाउन थाले। पृथ्वीमै जन्मथलो हुनेको पानीमा सास फेर्ने शक्ति हरायो, त्यसै उसले प्रथम अवतार प्रभु मत्स्य रूप धारणम भनिन्छ। यसैलाई नै ब्रह्माको मानस सृष्टि अर्थात् जलचरलाई थलचर बनाउने इच्छा शक्ति पनि भनिन्छ। यिनैमा पहिलेका शास्त्र ज्ञाताहरू आफ्नो ज्ञान लिएरै जन्मने हुनाले उनैले फेरि पहिलेका शास्त्र विद्या कलाहरू प्रचार गर्दछन्। यसै उसले सबै स्थिति पूर्व कल्पकै जस्तै कल्पै पछि दोहोरिरहन्छन्। जसरी प्रत्येक ऋतुमा पोहोरकै दृश्य दोहोरिरहन्छन्, त्यसरी नै प्रत्येक कल्पमा पहिलेकै कल्पका वस्तु चिजबीज नर नारी तिनका आकार प्रकार गुण अवगुण ऋतुका तारतम्य उनै दोहोरिरहन्छन्। यद्यपि उग्र पाप भोग्नका लागि मात्र मानव प्राणी भूत प्रेत पिशाच आदि र तिर्यक योनि यानी तेर्सो शरीर भएका प्राणी भएर जन्मे पनि तिनमा आफ्नो वंशीय गुण र वंश चलाउने शक्ति हुँदैन। त्यसको संस्कार उसको आदि योनिको नै रहन्छ। हे अगस्त्य मुनि, जसरी समुद्रमा रहने सागरको पानी सूर्यका तापले ताती भाफ बनेर अथवा बाफ बनेर सगरमा पुगी ओम खम ब्रह्म, ओम माने सत्व रज तम, यी तीन गुण मिलेको खम माने आकाश नै, ब्रह्म माने ब्रह्मा हो भन्ने वेदको यो अन्तिम निर्णय अनुसार नै आकाशमा थुप्रिएको त्यो बाफ नै सूर्यमा रहेको बलाहक नामको शक्तिले बादल बनी, त्यही बादल नै बलाहकको स्वामी इन्द्र शक्तिले चिसो पानी बनी, पिपिरी बजाउँदा चेपबाट चेपिएर निस्किएको मुखभित्रको त्यो तातो हावा नै बाहिरको खुला चिसो बतासमा ठोकिँदा आवाज निस्के झै बादलमाथिको तातो हावा चेपिएर मेघभित्रको चिसो हावामा मिल्दा बादल गर्जने, दर्शन ढुङ्गामाथि दर्शन ढुङ्गा बज्रदा झिल्का निस्किए झै बादलमाथिको तातो बतासको वेग मेघभित्रको चिसो हुरीमा ठोकिँदा ती दुवैको आघातको बेग जुधेर जुदाईको बिचमा परेको पानीलाई चट्याङ बनाउँदै चम्कने बिजुलीले ठेली पानीको रूपमा मेघ, पानी, विद्युत, बतास र आकाशको संयुक्त शक्ति नै जलाशय साकार विष्णु हो। त्यस्ता विष्णुको चरणोदक अर्थात् मेघको पानी, ब्रह्माको कमण्डलु यानी मेघमणिको आकाशबाट पृथ्वीमा, पृथ्वीको टाउको रूप शिवको शिर मानिने हिमालयमा दर्की शिवको जटा रूप मान सरोवरमा जम्मा भई भरिएपछि त्यहाँ नहटाई त्यो नहटाएको पानी भगीरथ प्रयत्नले अर्थात् त्यति अग्लो पहाडबाट खदारिँदै भीर पहरा ढुङ्गा मुढामा बजारिँदै पाखा भित्तामा ठोकिँदै छिया भई बल्ल तल्ल बडा मुस्किलले सम्ममा आइपुगी। एकछिन पनि नबिसाई बिस्तार बिस्तार निरन्तर बग्दै गई फेरि सागरमै मिल्छ र फेरि ताती बाफ बनी सागरमा पुगी पानी रूपमा वर्षी उसै सागरमै आवागमन गरिरहन्छ। बाफ बन्दा पानी नदेखिए पनि पानी मरेको अर्थात् बिलाएको हुँदैन। जसरी अन्न फलफुलमा रहेको पोषक तत्व गुण स्वाद देखिँदैन तर खाएपछि अनुभवले छ हुन्छ भन्ने थाहा हुन्छ,
त्यसरी नै पानीबाटै बनेको यो शरीर पनि सूर्यबाट मिलेको, त्यसमा रहेको शक्ति नदेखिए पनि बिलाएको हुँदैन। त्यसैले त्यसरी नै यो सृष्टि स्थिति प्रलयको आवागमन पनि भइरहन्छ। पानीको यस्तो आवागमन देखेर पानीबाट बनेको यो शरीरको पनि आवागमन भइरहन्छ भन्ने कुरो यसै अनुमानले ठम्ब्याउनु पर्छ। यही आवागमन भइरहने हुनाले यसका सञ्चालक भगवान विष्णुलाई चक्रपाणी अर्थात् हातमा चक्र लिएर सृष्टि स्थिति प्रलयको रूपमा घुमाइरहने भन्दछन्। यिनै सब कारणले आकाशको जललाई विष्णुको चरणोदक र सृष्टि स्थिति प्रलयको आदि कारण वर्षेको जल नै हुनाले विष्णुलाई जलशायी भन्दछन्। क्षीरसागरमा शेषशय्या गरी सुतेका लक्ष्मी युक्त अर्थात् क्षीर माने दूध झैं सेतो प्रकाशमय, सागर माने अथाह आकाशमा व्याप्त विद्युत नै निराकार विष्णु हो र त्यस विद्युतमा निहित शक्ति नै लक्ष्मी हो भने प्रकृति रूप जललाई अङ्गाली मेघ रूप धारण गर्ने शक्ति सम्पन्न विद्युत चाहिँ विष्णुको साकार रूप हो। यद्यपि समुद्रमा बडवा नल नामले व्याप्त रहेको विद्युत पनि सूर्यबाटै समुद्रले संग्रह गरेको हो तापनि आकाश रूप क्षीर सागरमा रहेको विद्युत निठा तातो हुनाले ऊ पुरुष हो र जल रूप क्षीर सागरमा रहेको विद्युत चिसो तातो मिलेकाले प्रकृति हो। पुरुष भाले हो र प्रकृति पोथी हो। भाले पोथीको मेलबाटै सृष्टि क्रम चल्ने हुनाले दुवैको विद्युत तातो मिली एउटै आत्मा बने पनि भाले पक्षको शक्तिलाई परमात्मा भनिन्छ र पोथी पक्षको शक्तिलाई जीवात्मा भनिन्छ। परमात्माले शरीर सञ्चालनका लागि आवश्यक पर्ने बल, विद्या, वाणी आदि शक्ति समस्त शक्ति दिए पनि तिनलाई प्रयोगमा ल्याउने काम जीवात्माले गर्छ र त्यस कर्मको भोग पनि जीवात्माले नै भोग्छ। परमात्मा त केवल उसका कामको साक्षी मात्र भएर रहन्छ। यसैले हामीले झुटो बोल्दा साथै साक्षीले झुटो भन्ने बकिरहेको हुन्छ। एउटै आत्मा भए एकैचोटि दुई कुरो बक्न सक्ने थिएन भन्नेहरूलाई द्वैतवादी भन्दछन् र आखिर समुद्रले धारण गरेको विद्युत पनि सूर्यकै बिजुली त हो नि। जसरी अरू शक्ति देखिए अथवा जसरी अरू शक्ति दिए त्यो द्वैत शक्ति पनि दिए र ऊ दिन्छ मात्रै स्वयं भोग गर्दैन भन्नेहरूलाई एकेश्वरवादी भन्दछन्। हे अगस्त्य मुनि, अहिलेसम्मको मेरो भनाइले त्यो विष्णु त जडात्मक पो रहेछ अथवा जड पो रहेछ अथवा जडात्मक पो रहेछ भन्ने भान तिमीलाई पर्यो होला। त्यस्तो भान हुनु स्वाभाविकै पनि हो। किन्तु जल थल तारा नक्षत्र ग्रह गण सहितको समस्त आकाशमा व्याप्त भएर रहेको त्यो विद्युत रूप विष्णु त सदाचित अनि सदा सतचित आनन्दमय स्वरूपमा रहेको छ। तसर्थ आफ्ना भक्तहरूले त्यो तेज रूपमा शङ्ख चक्र गदा पद्म लिएका पीताम्बर पहिरेका मनुष्य आकारको रूपमा ध्यान गरे या स्तुति प्रार्थना आर्त पुकार गरे भने आफूमा हरेको चित माने चैतन्य शक्तिद्वारा भक्तले चिताए जस्तै प्रत्यक्ष रूपधारी भक्तहरूको आपत्ति टारिदिनुहुन्छ, आशीर्वाद दिएर दुःख हरिदिनुहुन्छ। कुनै दुष्टले धर्म नाश गर्न तम्स्यो भने इच्छा अनुसारको रूपधारी त्यसलाई निभाइदिनुहुन्छ। धर्म र धर्मात्माहरूको नाश गर्ने दुष्टहरूको विशाल दल भए अवतार लिएर युद्ध रची त्यसै युद्धमा सारा पापीहरूलाई भेला पारी तिनलाई स्वाहा पारिदिनुहुन्छ। आफ्नो सदा ध्यान गर्ने भक्तहरूलाई उनमाथि आइपरेका आपत विपदबाट रक्षा गरिदिनुहुन्छ। कहिलेकाहीँ लहर चल्यो भने साधारण रूपधारी धराई लक्ष्मी या गंगा या सरस्वतीका साथ रमण पनि गर्नुहुन्छ। उहाँका यस्ता लीलाहरूको बखान गरेर साध्य छैन। भगवानका यिनै सब लीला र मनुष्यहरूमा भिन्न भिन्न स्वभाव तथा गतिविधि एवं उनको विचारधारा हुनु नै पूर्व जन्मका अनुमानको कारण हो। यिनै सब कुरा नै हुन्। पूर्व जन्म हुने कारणहरूका प्रत्यक्ष विवरणहरू यिनै सब कुरा नै हुन्। हे अगस्त्य मुनि, तिमीले पूर्व जन्म हुने कारण सुनिसक्यौ, जान्यौ पनि। त्यसै कारण अब सुन यस मर्त्य मण्डलमा गोमाका बाद श्री स्वस्थानीको व्रत पूजा विधि पूर्वक गर्ने सुलोचनाको आख्यान। अहिले यतिखेर चलिरहेको कल्पलाई पद्मकल्प भन्दछन्। यस कल्पको यो 28औं चौघडीको अन्तिम युगको प्रथम चरण चालु छ।
यसभन्दा 11औं चौघडी पहिले अर्थात् 28औं चौघडीको त्रेतायुगको अन्तिम चरणमा हिमालय प्रान्तको पहाडी प्रदेशको दक्षिण भागमा रहेको नारायणी नदीको पूर्वपट्टि भएको चित्रवन नाम गरेको राज्यका शासक सुरसेन सिंह नामका राजा थिए। तिनको राजधानी नारायणगढ नामको नगर थियो। राजधानीमा भव्य बजार थियो। राज्यका अरू ठाउँ ठाउँमा पनि राम्रा राम्रा बजार सजिएका थिए। गाउँहरूमा किसानहरू र कालीगढहरू रहन्थे। किसानहरू खेती किसानी गर्थे भने कालीगढहरू राज्यका जनताहरूलाई चाहिने सरसामान बनाउँथे। राजधानीबाट केही पूर्व त्यतिखेर सुन्दरपुर नाम गरेको बजारको वरिपरि रहेका 8-10 गाउँमा जजमानी गर्ने पुरेत बाजे तुलसीराम आचार्य नाम गरेका गाउँले पण्डित थिए। उनी हंस मुख मिलनसार परिआउँदा अरूलाई सकेको सघाउने, चतुर्मासाभरि गाउँवासीलाई पुराण सुनाउने अनि वैशाख पुरुषोत्तम कार्तिक एकादशीका महात्म्यहरू पनि तिथि महिनामा वा तिथिहरूमा बताउने, तिथि व्रतहरूको उद्यापन तथा पूजा पाठ अनि श्राद्ध न्वारण व्रतबन्ध विवाह आदि पनि शुद्धसँग विधिपूर्वक गराउने, परि आउँदा सप्ताह पनि भन्ने अनि हात हेर्ने, कुण्डली हेर्ने, चिना टिप्पण लेखिदिने तथा बिस्तुर नजाने झारफुक काम पनि गर्ने एवं टप्रटुइया घरेलु ओखती पनि गरी टोपल्ने हुनाले उनी उनका जजमानहरूका अत्यन्त प्रिय पात्र थिए। तिनकी मनोरमा नामकी धर्मपरायणा पत्नी थिइन्। उनले 2 छोरा मनी छोरी पाइन्। ती छोरी असाध्यै राम्री थिइन् र तिनका हेरिरहँ जस्ता आँखा हुनाले सबैले उनलाई सुलोचना भन्दथे। ती सानैदेखि शीलवती थिइन् अनि 12 वर्षकी भएपछि उनका बाबुले उनको विवाह कर्म नारायणीकै डिलमाथि नै बनेको भव्य मन्दिरमा रहेको सिद्धि विनायक नामका गणेशजीका पुजारीका लायक गुणी छोरा श्रुतधरका साथ गरिदिए। त्यस बेलाको रीति अनुसार पर नसरिकन घर नपठाउने चलन हुनाले बाबुले छोरी अन्माएनन्। एकै वर्षपछि माइका रोगले श्रुतधर एकाएक मरे। बिचराले दन्दनाउँदो 14 वर्षको उमेरमा विधवा हुन पर्यो, यानी कि विधवा हुनु पर्यो। घरकाले अलछि नाही भनी घरमा ढिम्की नै दिएनन्। भाउजूहरूले चाकर्नी बनाए। छर छिमेकीले पनि अनेक ताना मार्न थाले। सेतो सारी लाएर बालकै छोरीलाई बाहिर भित्र गरेको देख्दा बाबुआमा पिरिए अनि बाबुआमा पिरिएर झिङ्टिँदै गए। यस्तो परिस्थिति देखेर अझ भविष्यमा आइपर्ने गतिविधि विचारेर यसरी अनेक भुवल सहेर नाना भाँतीका टोकसो सुनेर मर्नैका लागि दिनहरू बिताई काल पर्खनु भन्दा त किन म कल्याणकारी भगवान विष्णुको तपस्या गरेर भावी जन्म नसुधारौं भन्ने मनमा सोची एक दिन मौका पारेर उनले आफ्नो मनको तर्क वितर्क आमालाई भनिन्। आमाले बाबुलाई सुनाइन्। तब बाबुले यसो मनमा गमेर छोरीको विचार त ठिकै हो भन्ने ठानी उसको इच्छा पुर्याइदिने तारतम्यमा लागे। तब त्यो कुरा जजमानहरूलाई भनेर गण्डकी देवकी त्रिशुली नदी मिली त्रिवेणी भई नारायणी बनेको दोभान नेर पहाडको भित्तामा बाढी नपुग्ने ठाउँमा पानीको सोता नजिकै पारी एउटा कुटी र एउटा लामो कटेरो बनवाइदिए। त्यसपछि उनको रक्षा र सेवा अनि हेरचाहका लागि 7वटी अधबैँसे विधवाहरूलाई उही उसै कटेरोमा राखी छोरीलाई कुटीमा बसाली जजमानहरूलाई भनेर ती सबैलाई खानपानको सारा व्यवस्था मिलाइदिए। त्यसपछि ती बाल विधवा सुलोचना त्यसै कुटीमा बसेर सांसारिक सारा व्यवहार तजेर कामोत्तेजक विषय वासनाका बेफाका तर्क वितर्क गर्न र मनुष्य मण्डलीमा रहेर फतर्का मार्न च्यात्त छाडी त्यो 3 पवित्र नदी मिलेकोले त्रिवेणी नाम पाएको त्यस दोभानमा दिनहुँ तिनै काल प्रात मध्याह्न र साँझ नुहाएर आई कुटीमा बसी पद्मासन कसी निश्चल सोझो घाँटी गराई दुवै आँखाको हेराइलाई नाइटोसम्म पुर्याई सूर्यको जाज्वल्य तेजलाई आकाशभरि नै ढाकिएको सम्झी त्यस तेजमा मात्रै ध्यान अटल पारी त्यसै तेज राशिलाई विष्णुको स्वरूप मानी ओम नमो भगवते वासुदेवाय भन्ने यो विष्णु मन्त्र मात्रै जपे नारायण की अति भक्तिनी योगिनी भएर अत्यन्त कठिन तपस्या गर्न थालिन्।
उनी त्यहाँ सधैँ असल आचरणमा रहन्थिन्, कहिल्यै कसैको फोकट या सङ्गत गर्दैनथिन्। ध्यानमा तल्लीन रहेको बेलामा को आयो को गयो उनलाई पत्तो रहँदैनथ्यो। आफ्नै शरीरमा रहने, सधैँ नरकतिरै जाने, बाटामा मनलाई दौडाइरहने अनि काम क्रोध लोभ मोह मद मात्सर्यलाई उकास्यै गरिरहने दुष्ट इन्द्रियहरूको वशमा कहिल्यै पर्दिनथिन्। जो पवित्र खाना मिल्यो त्यही मात्र खाएर सन्तोष गर्थिन्। सधैँ एक छाक जो जुरेको फल फूल मात्र खाने र भक्तहरूले नियमित रूपले पालो बाँधेर ल्याइदिने गरेको गाईको दुध मात्र पिउँथिन्। सधैँ साँचो बोल्थिन्, थोरै बोल्थिन्, अत्यन्तै सुशीला थिइन्, सदा प्रसन्न रहन्थिन्। नारायणी शक्तिले मोहित भएर दर्शन गर्न आएका भक्तहरूले ल्याएर चढाएका वस्तुहरू पनि विशाल दिल भएकी उनी वरिपरि आसपासमा रहने दुखी दरिद्रीहरूलाई बाँडिदिन्थिन्। व्रतै व्रतले देह सुकाएकी थिइन्, तर ब्रह्मचर्यका प्रभावले तेजिली थिइन्। बिहान नुहाएर आएपछि पितृहरूलाई ब्राह्मणहरूलाई दिएर अनि आगामा होमेर दिनको 6वाँ भागमा फल फूल मात्र खाने गर्थिन्। कठिन भन्दा पनि अति कठिन सारा व्रतहरू विधि पूर्वक गर्थिन्। पुण्य कर्म गरेर नै सारा महिना सारा वर्षहरू बिताउँथिन्। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमाका दिनदेखि स्वस्थानीका व्रतको नियम पालन गरी नारायणी दोभानमा प्रातः स्नान गरी कुटीमा आई आफ्नो नित्य कर्म सकी फेरि मध्याह्नमा सङ्गममै स्नान गरी त्यसैको तिरमा बालुवाको 2वटा ससाना ढिस्को बनाई त्यसैमा शिव पार्वतीको पूजा गरी कुटीमा आएर नारायणको तेज रूपमा ध्यानमग्न हुने गर्थिन्। माघ शुक्ल पूर्णिमाका दिन श्री स्वस्थानीको व्रतको उद्यापन पूजा अर्थात् सावधिक व्रतको अन्तमा गरिने पूजा र ब्राह्मण भोजन गराउँथिन्। अनि मकर राशिमा सूर्य रहुन्जेल त्रिवेणीकै किनारमा रहेर त्रिकाल स्नान गरी उही नारायणको ध्यानमा तल्लीन रहन्थिन्। त्यस्ता प्रकारले ती सुशीला सुलोचनाले 60 वर्ष त्यस कुटीमा बसेर 60 वर्षमा स्वस्थानी देवीको 60 नै वटा व्रतपूर्वक पूजा गरिन्। विधि पूर्वक उनले पूजा हवन आदि पनि गरिन् र 60 नै वटा मकर स्नान त्यस देवघाटको त्रिवेणीमा गरिन्। मकर राशिमा सूर्य सरेको दिन माघे संक्रान्तिदेखि त्यसै माघ मसान्तसम्मको नित्य स्नानलाई हामी माघ स्नान या मकर स्नान भन्दछौँ। त्यस कुटीमा त्यसै प्रकारले रहँदा रहँदै तिनी 75 वर्षकी भइन्। स्वस्थानीको 60वाँ पूजाको अन्तमा स्वयं स्वस्थानी देवी नै उनका सामु मात्रै प्रकट भएर त्यहाँ रहेका सबैले सुन्ने गरी भन्नुभयो, हे तपस्विनी, तिम्रो श्रद्धा भक्ति विश्वास पूर्वकको 60 वटा अटुट पूजाले म अत्यन्त प्रसन्न भए। अब तिमी यो मकर स्नान सकेर आगामी फाल्गुन शुक्ल पूर्णिमाका दिन मध्याह्न कालमा यस नारायणीको सङ्गममा नै कम्मर कसेर पानीमा 3 डुबुल्की लाएर सूर्यलाई हात जोडी लामो श्वासले ओम भन्दा भन्दै यो शरीर यही त्यागेर आत्मा शरीरले सरासर वैकुण्ठ जाऊ भनी स्वस्थानी देवी अल्पिन। यो कुरो थाहा पाएर त्यस दिन त्यस सङ्गममा भक्तजनको कुण्डलो लागेको थियो। ठिक भनेकै बेलामा देवीले भने जस्तै गरी रहेकी उनको तालु पड्कियो र उनको अदृश्य जीवात्मा उडेर सरासर वैकुण्ठ गयो। पार्थिव शरीर पानीमै ढल्यो। भक्तजनहरूले उठाएर किनारमा ल्याए, सुताए र साराले फूल अर्पेर पूजा गरे। अनि खलियोका खलियो दाउराको चिता बनाएर त्यसमाथि त्यो मृत देह राखी सबैले मिली आफ्नो घर घरबाट ल्याएका पाथीका पाथी घिउ लासमाथि खन्याएर एउटा भक्तले दागबत्ती दियो र 10 गात्र क्रिया पनि गरिदियो तथा नियम पूर्वक बरखी बारी बरखी पनि गरिदियो। त्यसपछि तिनै भक्त पुत्रकी आमाले नै त्यस आश्रमको नाउँ नारायणी आश्रम राखी त्यही त्यसै गरी रहन लागिन। भक्तहरूले सुलोचनाको स्मृतिको लागि साधु सन्त तीर्थयात्री विद्यार्थीहरूका लागि त्यहाँ सदा व्रत राखिदिए। हे अगस्त्य मुनि, गंगा र सागरको संगम स्थल गंगा सागरमा समुद्रमा डुबेर रहेको कपिल मुनिको आश्रममा मकर संक्रान्तिको 7 दिन पहिलेदेखि 7 दिन पछिसम्म
आश्रम माथिको समुद्रको जल पछि पछि हटेर आश्रम स्थललाई छोडिदिन्छ र कपिल मुनिको आश्रम पानीबाट बाहिर पोहोरको जस्तै देखिन्छ। त्यसैगरी हरेक कल्पान्तमा पहिले पृथ्वीलाई डुबाएर रहेको समुद्रको पानी पछि पछि सरेर पृथ्वीलाई डुबाउन छोडिदिन्छ त फेरि पहिलेका कल्पकै उही सृष्टि स्थिति उस्तै उस्तै प्रकारले दोहोरिने हुनाले आजसम्म पनि त्यो नारायणी आश्रमको परम्परा उसै गरी चलि नै रहेको छ। हे अगस्त्य मुनि, जब ती तपस्विनी सुलोचनाले देह त्याग गरिन् तब उनको जीवात्मा तत्काल वैकुण्ठ धाम पुग्यो। त श्री स्वस्थानीको आशीर्वाद र भगवान श्री हरि विष्णुको प्रसन्नताले गर्दा पद्मा नाम गरेकी अप्सराको रूप धारण गर्यो र विष्णुले आफ्ना इच्छा शक्तिले तयार पारिएको सबै ऐश्वर्यले भरिभराउ भएको नयाँ स्वर्गपुरीमा सकल सुख भोग भोग्दै 40 वटा युग अर्थात 10 चौघडीसम्म त्यही रहिन। त्यो स्वर्ग यसै शरीरका आँखाले देख्नका लागि जस्तै दूरदर्शक स्थानबाट विशेष कृत्रिम बिजुलीद्वारा अन्तरालको नदेखिने व्याप्त बिजुलीमा फ्याँकिएको अनि अदृश्य रूपमै त्यहाँको प्राकृतिक बिजुलीमा अदृश्य रूपले अनेक भएर फैलिएको दर्शक स्थानबाट फ्याँकिएको दृश्य जतासुकै देख्नलाई अर्कै यन्त्रको र विशेष बिजुलीको खाँचो पर्छ। त्यस्तै अन्तरालको बिजुलीमा अदृश्य रूपले रहेको त्यो स्वर्ग देख्नलाई पनि तपस्याले आफ्नै शरीरमा ऊर्जा जो आफ्नै शरीरमा उपार्जन गरेको दिव्य दृष्टि चाहिन्छ। आफ्नो शरीरमा जो दिव्य दृष्टि हामीले उपार्जन गर्छौं तब मात्र हामीले स्वर्ग देख्न सक्छौं। त्यस्तो त्यो दिव्य स्वर्गपुरीमा 40 वटा युग बिताएपछि एक दिन एकाएक टुप्लुक्क त्यहाँ आइपुगेका ब्रह्माले आफ्ना इच्छा शक्तिले उनको त्यो पद्मा शरीरलाई अत्यन्त राम्रो रूप र जीव ढालको शरीरमा परिवर्तन गरेर आफ्नै लोकमा लगी तिलोत्तमा नाम राखिदिनु भो र भन्नुभयो, हे तिलोत्तमा पुत्री, हे छोरी, तिम्रो यो अति राम्रो रूप राशिलाई देखेर म आफै पनि आश्चर्यचकित छु। त्यसकारण म तिम्रा पुण्यका प्रतापले बनेको यो शरीरलाई कहिल्यै पुण्य क्षय नहुने बरु बढ्दै जाने तथा सारा ऐश्वर्यले भरिभराउ भएको परम धाम सूर्यलोकमा पठाइदिन चाहन्छु, जहाँ गएर तिमी आकाशमा सूर्य भगवान रहुन्जेल यस्तै रूप र जीव डालले सकल सुख भोग भोग्दै रहिरहनेछौ। यस्तो सूर्यलोकमा पठाउन मैले मात्रै हुँदैन, समस्त देवताहरूको पनि सम्मति चाहिन्छ। तसर्थ तिमी देवताहरूलाई प्रसन्न पार्न उनीहरूका कट्टर शत्रु असाध्यै बलिया अचेल अजनाभ देश अर्थात भारतवर्षको मगध प्रान्तको विन्ध्या टवीको बिचमा रहेको अम्बिकापुरलाई राजधानी बनाई रहेका सुन्द अनि उपसुन्द नाम गरेका दानवलाई आफ्ना नक्कल झक्कलले मोहित पारी परस्परमा भिडाई मारेर आऊ जाऊ भनेर ब्रह्माजीले हराउनु भयो। यति भन्दै फेरि ब्रह्माजी भन्नुहुन्छ, अनि म त्यस कामले प्रसन्न भएका देवताहरूको सभा बसाउने छु र सभा बसाई तिमीलाई सूर्यलोक पठाउने प्रस्ताव सभामा राख्दछु। तिम्रो कामले रिझिएका देवताहरूले अवश्य मेरो प्रस्ताव स्वीकार्नेछन्, तब म तिमीलाई सूर्यलोक पठाइदिनेछु भनेर हराएपछि ती तिलोत्तमा बनेकी सुलोचनाले तब तुरुन्तै ती दुई दैत्यलाई मार्न त्यो ब्रह्मलोकबाट बिना हातमा लिएर योग मार्गले अर्थात जहाँ चितायो उही पुगिने शक्तिले जहाँ ती दानव रहन्थे उही पुगिन। त्यहाँको पवित्र जल भएकी रेवा नदीको जलमा नुहाएर कलेजी रङको सारी पहिरेर रङ मिल्दो चौबन्दी चोलो लाएर सारा श्रृङ्गार पटारका सामानले सजिएर पाउजेब र कर्दनी छम पार्दै चुराहरू छन छन छन्काउँदै पहाडी सोताको नजिकै रहेको अशोक वृक्षको मणि फेदमा रहेको केही अग्लो चेप्टो ढुङ्गामाथि बसेर सेतो चमेलीको फूलले बनेको गजरा शिरमाथि मेहराब आकारले सजेर रङ बिरङका गुना केसरीका लहरा चुल्ठामा लड्काएर कञ्चन हारले कण्ठ सजाएर हल्लो लुर्कन कानमा लगाएर सुनिरहँ जस्तो मिठो गीत गाउँदै छवटै स्वरले बीणा बजाउँदै बसेकी हेरिरहँ जस्तो चन्द्रमाको चाँदनी जस्तै रूप भएकी नारीलाई ती सुन्द अनि उपसुन्दका सिपाहीहरूले देखेर छक्क पर्दै तुरुन्तै हाव झाँव
आँफ झाँफ गर्दै सुन्द उपसुन्दका पास पुगेर हतारिँदै त्यस स्त्रीको बारम्बार वर्णन गर्दै भन्न लागे, हे महाराज, यहाँबाट नजिकै केही अगाडि नै साक्षात कामदेवलाई नै पनि मोहित पार्दै जस्ती देवी हो कि दानवी हो कि यवनी हो कि यक्षी हो कि को हो, स्त्रीहरूमा रत्न समान कि मानु रत्नै रत्नले बनेकी जस्ती सोह्र श्रृङ्गारले सजिएकी कोही युवती मधुर स्वरमा बीणा बजाउँदै बसेकी छ। रत्नका भोग गर्ने तपाईहरू चाँडै त्यहाँ गएर हेर्नुहोस् अथवा हेर्नुहोस् भन्ने यस्तो आफ्ना सिपाहीहरूको अत्यन्त सुन्दर वचन सुनेर तुरुन्तै नै अङ्गुरका सुराको चुस्की लिन छोडेर अनि हजारौं सुन्दरी सुन्दरी राम्री राम्री तरुणी बरुणी भाइफाले दानवी पट्ठीहरूसित पोखरीमा पानी छ्यापा छ्याप गर्दै छिल्लिन इत्रिन छोडेर त्यो नयाँ युवतीलाई मोहित पार्ने लुगा फाटा लाएर कोही उसका रक्षक भए उनलाई निभाउने सुर कसेर यानी यमराजको डण्डा जस्तै देख्दै डर लाग्दा सय सय धार्नी फलामले बनाइएका आफ्ना गदा लिएर बुर्कुसी मार्दै ती दुई भाइ सुन्द उपसुन्द उहिले महिषासुरलाई मार्ने चण्डीले जस्तै गरी सारा श्रृङ्गारले सजी सजाउ भएर ती दुवै दैत्यको कामाग्निलाई दन्काउन कम्मर कसेर बसेकी त्यो तिलोत्तमा भाठौं पुगे र उनको अगाडि पुग्ने बित्तिकै उनको रूपराशिले लट्टिएका तथा सुराले उन्मत्त भएर पातिएका ती दुवै भाइले परस्परमा भन्न लागे, हे भाइ, यो सुन्दरी मेरी नै स्वास्नी हुन्छ। अर्कीले भन्न लाग्यो, फेरि अर्कीले भन्छ, हे दाइ, यसलाई तपाईं त्याग्नुहोस्, यो कर्के आँखावाली मेरी नै स्त्री हुन्छ भन्दै मेरी मेरी भनेर जङ्गिँदा जङ्गिँदै काल नगिचिएका मत्ता हात्ती जस्ता ती दुवै दाजु भाइ आफ्नो गदाले परस्परमा हानाहान गरेर ठटाउन लागे त ती दुवै भाइ मरेर त्यही भुइँमा लम्पसार परे। त्यसपछि ती तिलोत्तमा पनि देवताहरूको कार्य फत्ते पारेर दशै दिशालाई झललल्ल झल्काउँदै आकाश मार्गले ब्रह्माको पुरमा आइन्। अनि उनका त्यस कामले अति सन्तुष्ट भएका ब्रह्माजीले देवताहरूको सभा बसाएर ती तिलोत्तमाका कामको वृत्तान्त बताए र बताएर उनीहरूबाट तिलोत्तमालाई सूर्य लोक पठाउने अनुमति पाएपछि ब्रह्माजीले भन्नुभयो, हे सुन्दरी, अब उपरान्त तिमीलाई यस्तै रूप यस्तै उमेरकी रहिरहने गरी बस्ने ठाउँ सूर्यको रथमा दिए। अब तिमी जाऊ, तिमी उही जाऊ र आकाशमा सूर्य रहुन्जेल तिम्रा इच्छा अनुसारका अनेक सुख भोगहरू भोग्दै उही रहिरहु भनी पठाइदिए। तसर्थ कल्याण चाहनेले समयको सदुपयोग गर्ने गर्नुपर्छ। यस्ता प्रकारले त्रिवेणीको संगम स्थल नारायणीको तटमा रहेर स्वस्थानीको 60 वटा व्रत पूजा र 60 वटै मकर स्नान तथा 60 वर्षसम्मको नारायणी तटको निवासको पुण्य फल मिलेकोले मरेपछि ती सुलोचना ब्राह्मणी वैकुण्ठ पुगेर पहिले पद्मा भइन्, अनि अवसरहरूमा उत्तम तिलोत्तमा भइन् र अन्तमा सूर्य लोकको बास पाइन्। आज पनि उनी उही छन्। अरू पनि जसले सुलोचनाले जस्तै गरी त्यो व्रत नियम पालन गर्ला उसले पनि उस्तै पुण्य फल पाउनेछ। त्यसकारण हे अगस्त्य मुनि, आफ्नो कल्याण चाहने मनुष्यले जसरी तसरी जे गरेर भए पनि वैकुण्ठवास प्राप्तिका लागि श्रद्धा विश्वास पूर्वक नारायणीको सिरानमा रहेको देवघाटको त्रिवेणीमा माघभरि बसी मकर स्नान गर्ने गरून्। महिनैभरि त्रिवेणीमै बसेर मकर स्नान गर्न नसके पनि 3 दिन त त्रिकाल स्नान प्रत्येक वर्ष अवश्य गर्ने गरून्। त्यसै गरी सूर्य लोकको मात्र अस्थायी बास चाहनेहरूले प्रयागको त्रिवेणीमा मकर स्नान गर्ने गरे पनि हुन्छ। इति श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां सुलोचना सूर्यलोक गमनम नाम 29 अध्याय। अब अन्तिमको पुष्पाञ्जलि श्रवण गर्नुहोला। ओम उपनयतु मंगलम वह सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयाः
अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहां कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये। तत ओं श्री सुस्थानी परमेश्वर्यै नमः।